अब यो समुदाय करीब करीब अब सेवा सुविधाबाट करीब 1.5 घंटा 2 घंटा नै टाढा छ, जो त्यहाँको बालबालिकाहरुलाई विद्यालय आउन पनि कठिन भइराको हुन्छ। तर यो भूकंप ले गर्दाखेरि पनि अझ धेरै समस्याहरु निम्त्याएको छ। जस्तै अब घरहरु ध्वस्त भएको कारणले गर्दाखेरि, छेदविछेद भएको कारणले गर्दाखेरि अहिले अस्थायी टहरामा बस्नु परेको छ। पहिलाको तुलनामा हेर्ने हो भने अहिले चाहिँ अलिकति बढेकै अवस्था छ। त्यति धेरै नभए पनि अलिकति बढेकै अवस्था छ। अब कोही माग्न आउनु बित्तिकै एउटा बर्डन हट्यो, आफ्नै बस्ने स्थल त छैन, गयो भने ल कमसेकम राम्रो हुन्छ भन्ने किसिमले। पहिला मेरो दिदी होइन बिहे गरेर यो ठाउँ आउनु भएको थियो है, त्यसपछि म यहाँ आएँ। म पढेँ, 9 क्लासमा पढ्दै थिएँ, 1 वर्ष पछाडि मेरो बिहे भयो। बिहे गरिसकेपछि गाउँघरको चलन होइन, बुहारी अर्काको बुहारी भइसकेपछि पढ्न जान पाउँदैन, उहाँले पनि हो पढ्नुपर्छ भनेर तर पनि पढाउनु भएन है, मम्मीहरूले बुझ्नु भएन। सायद मेरो इच्छाहरू पुरा हुँदैन होला, अब स्कुल नै जान छोडिसकेपछि कसरी हुन्छ होइन, अब जे कुरा पनि पढाइले नै भइरहेछ। मोबाइल टिम 5 जना हाम्रो स्वयंसेवकहरूको एउटा समूह हो, जो चाहिँ हाम्रो केन्द्र लेभलमा नभएर एकदम दुर्गम दुर्गम ठाउँमा जो मानिसहरू आएर आफ्ना कुराहरूलाई चाहिँ राम्रोसँग पहुँचमा ल्याउन सक्दैनन्, अनि उहाँहरूले चाहिँ मैत्रीपूर्ण वातावरण बनाएर उनीहरूसँग घुलमिल हुँदै खेल्दै अनि उनीहरूले परेको समस्याहरू निकाल्दै। अनि बुवा मम्मीले बुझ्नु भएको थिएन पढेको कस्तो हो, पढाइ किन पढ्दैछ भनेर। अनि अब अहिले फेरि पछि यहाँ हाम्रो घुम्ती टोलीको मिसहरू आउनुभयो है, मोबाइल टिमको म्यामहरूले मिसहरूले भन्नुभयो होइन बुवा मम्मीलाई, यस्तो भनेर हुँदैन, अहिलेको समयमा पढ्नुपर्छ, पढाइ नै हो ठुलो, अब नपढी केही पनि हुँदैन भन्नुभयो। बुवा मम्मीहरूलाई पनि अब हल्का बुझिसक्नु भइसक्यो अहिले त, अहिले पढाइरहनु भएको छ। हाम्रो गाउँहरूमा धेरै खालका बालबालिकामा रहेका सवालहरू छन्, उनीहरू चाहिँ के अरे धेरै टाढामा आफ्नै घरको सुरक्षित बासस्थान हुँदैन, अनि स्कुल पनि ध्वस्त भएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ गएर कहाँ पढ्ने त भन्ने कुरा पनि उनीहरूलाई त्यति नलेज अब डरको अवस्था हुन्छ। त्यतिखेरका अवस्थामा अझ संरक्षणको कुराहरू चाहिँ अझ आवश्यक छ। उनीहरूले एकदमै राम्रो सहयोग दिनुभएको छ है, सानै उनीहरू बिहे नगरेर आफ्नो मनको इच्छा पुरा हुँदैन, पुरा गर्न सकिँदैन, ऊ पढ्न नपठाउने नबुझ्ने कुराहरूलाई यस्तो गर्नु हुँदैन भन्नुपर्छ, हामीले यस्तो कुरालाई हराउनुपर्छ, हामीले सिक्नुपर्छ केही कुरा त भनेर। मरिने कसैलाई रहर हुँदैन यति।